लामा सिरिङ कोरियोग्राफर म तपाईहरुलाई आज चाहिँ हिप हप है म्युजिकमा केही स्टेपहरु सिकाउन गइरहेको छु तपाईहरुले यसलाई नेपालीमा इंग्लिशमा हिन्दीमा एनी कुनै पनि म्युजिकमा तपाईहरुले फिट गर्न नाच्न सक्नुहुन्छ म तपाईहरुलाई स्टेप बाइ स्टेप सिकाउँछु पक्कै तपाईहरुले सिक्न सक्नुहुन्छ भन्ने विश्वास गर्छु अब अगाडि बढौं यो अनुसार म सिकाउँछु है यो चाहिँ फुटको है पहिला स्टेप मात्र हेर्नुस् अनि तपाईहरुलाई म्युजिकमा पनि राखेर देखाउने छु अहिले चाहिँ विदाउट म्युजिक है पहिला सुरुमा हाम्रो फिजिकल पहिला फिजिकल चाहिँ एकदम जरुरी छ तपाईहरुले कुनै पनि तरिकाको फिजिकलहरु गर्नुस् हैन बडी तन्काउने गर्नुस् त्यसपछि तपाईहरु एकदम फिट भएपछि अब स्टार्ट गर्नुस् अब हेर्नुस् है म तपाईहरुलाई एउटा वान स्टेप फुटको नर्मली यो चाहिँ स्पेशल टिनेजर बोइज गर्ल्स है जुनले सिक्न सक्नुहुन्छ र जहाँ कहीँ भए पनि संसारको जुनसुकै कुरामा भए पनि तपाईहरुले यो स्टेपलाई युज गर्न सक्नुहुन्छ सिक्न सक्नुहुन्छ जुन म्युजिक गर्न सक्नुहुन्छ जस्तै खुट्टा फुटको छ यो खुट्टा फोल्ड छ टक हेर्नुस् है यस फोल्ड यही फोल्ड आउँछ ब्याक टक सिधा छ यो यहाँ छ अगाडि सिधा यो फोल्ड गर्ने पछाडि पनि सिधा गर्ने है र मोडर्न डान्स हो यो मोडर्न डान्स हो हिप हप पर्छ यसलाई नाच्दाखेरि हामी चाहिँ बडी चाहिँ अलिक स्टाइलिस है तपाईको गेटअप पनि तपाईले त्यस्तै होस् खेलचाल गर्नुस् र बडी ल्याङ्ग्वेज चाहिँ एकदमै जिउ चाहिँ एकदम तन्केको हुन्छ है बाउन्सिङ जस्तो हामीले बाउन्सिङ भनेको फुटबल भलिबल जेसुकै बल हाल्दाखेरि कसरी रिटर्न हुन्छ पावरफुल रिटर्न हुन्छ नि हाम्रो खुट्टाहरु त्यसरी रिटर्न हुन्छ हेर्नुस् है अब यो हाल्दाखेरि मैले भन्छ उठाएर ट्याक एन्ड ट्याक है अब यो गर्दाखेरि खुट्टा चाहिँ रिभर्स भनेको ब्याक आउँछ हेर्नुस् है यो किक अगाडि हाल्दाखेरि यो चाहिँ ब्याक हुन्छ हेर्नुस् है यो फोल्ड गर्ने यहाँबाट यो फेरि अनि ट्याक भनेको यो खुट्टा अगाडि हाल्दा लेग खुट्टा चाहिँ पछाडि आउँछ यो खुट्टा राइट खुट्टा पछाडि हाल्दा लेग खुट्टा अगाडि आउँछ इन्भर्स उल्टो दिशा है चल्छ नि ट्याक ट्याक भन्छ ट्याक है अब यस्तै गरेर हामीले आफ्नो पनि लेग चेन्ज गर्दै हुने है 1 2 3 4 सेम हो यो खुट्टा अगाडि हाल्दाखेरि उठाएर छ कि हाल्दाखेरि यो खुट्टा अटोमेटिक ब्याक आउनुपर्छ यहाँ फोल्ड छ सिधा फोल्ड छ सिधा फोल्ड छ है स्टेप्स हामीले म्युजिकमा युज गर्छौँ र अहिले चाहिँ हेर्नुहोस् म कन्टिन्यू दुई साइड गर्छु है 8 + 8 say 1 2 3 1 and 2 3 and 4 change the side राख्ने 1 and 2 3 and 4 है ओके the steps number 1 र सँगसँगै अर्को स्टेप पनि सिकाउँछु तपाईहरुलाई हामी म्युजिकमा युज गर्छौँ यो चाहिँ थोरै खुट्टाहरु चाहिँ यो भी सेपमा बस्छ खुट्टा भी सेप गर्दाखेरि यो दुईटा खुट्टालाई एकैचोटि घुम्चाउने दुईटै खुट्टा ओपन गर्ने यो थाइलाई 1 नर्मली यसको फुट स्टेप चाहिँ यस्तो हुन्छ है यसै 1 2 3 4 1 2 3 4 अब यो 1 2 1 2 3 4 यसैलाई हामी यो ब्याक यो पछाडिको सार्दाखेरि चाहिँ फेरि यस्तो हुन्छ है 1 2 3 4 1 2 3 4 1 2 3 4 अब हामीले दुईटै स्टेपलाई सँगै जोडेर गर्दाखेरि यसै हामी सर्न पर्यो जस्तो 1 2 3 4 साइड गयो यसलाई टुकुले 1 हाई जोडेर चाहिँ टु खोल्ने थोरै उठ्ने डाउन बस्ने डाउन अप डाउन छ बडी पनि 1 2 3 4 1 2 3 4 1 2 3 go 1 3 4 5 6 7 8 अब अघि मैले सिकाएको स्टेप र यसलाई युज गर्ने हामीले यसरी युज गर्न सकिन्छ ट्याक ट्याक यहाँ राख्ने ट्याक ट्याक
एउटै हो है यसरी यो राख्ने यसरी हामीले मुखले पनि सिक्न सकिन्छ यदि हामीले म्युजिक चाहिँ हामीले के बुझ्नु पर्यो भने बेस जुन एउटा ड्रमको बेस आउँछ टाइमिङ हो अडियोको भाषामा हामीले एउटा टाइमिङ पनि भन्न सक्छौँ है त्यो आउँछ ड्रमको बेस एउटा एकै तालको बजिरहेको छ त्यसलाई चाहिँ हामीले पक्रेर नाच्ने है हुन त त्योभन्दा माथि माथि लेयर म्युजिक थुप्रै हुन्छ त्यो अनुसार हामीले बडी ल्याङ्ग्वेजलाई विभिन्न स्टेपहरू गर्न सक्छौँ तर अहिले बेसिक भएर हामीले बेस सम्हालेको बेस तल्लो बेसले चाहिँ एउटा रिदम छ त्यो टाइम एउटै छ यसैलाई हामी आधार मानेर स्टेपहरू गर्छौँ है मैले भनेको छु यो छुट्टै स्टेप गरेर तपाईँले 1 2 3 4 5 6 7 8 है 1 2 3 4 यहाँ छ फेरि 5 6 7 यसरी एकचुअली म्युजिकमा ट्राई गरौँ है त र हामीहरूको यस युट्युब च्यानललाई माया गरेर लाइक कमेन्ट सेयर गर्नुहोस् र तपाईँहरूलाई म 1 by 1 स्टेपहरू सिकाउँछु है हस् त नमस्ते र यदि तपाईँहरू नजिकै हुनुहुन्छ भने नेपालका वरिपरि काठमाडौँ बालाजु स्थित तारकेश्वर नगरपालिका नेपालमा यस जिनियस डान्स एन्ड स्कुल रहेको छ र तपाईँहरूले लाइभ नै सिक्न यदि तपाईँहरूको बच्चाहरू युङहरू चाहे एजेडहरू एनी काइन्ड अफ कुनै पनि व्यक्तिहरूले सम्पर्क गरेर यहाँ आएर प्रत्यक्ष रूपमा सिक्न सक्नुहुन्छ तपाईँले लोक डान्स लोकनृत्य हात नृत्य शास्त्रीय कुनै पनि विधाको नृत्य सिक्न पाउनुहुन्छ र सँगसँगै एक्सर्साइजको लागि जुम्बा बेसहरू पनि सिक्न पाउनुहुन्छ र हामीहरूको सम्पर्क नम्बर रहेको छ 98 41 45 83 45 र 9843992797 यो चाहिँ तपाईँको स्क्रिनमा पनि तपाईँले पढ्न सक्नुहुन्छ कन्फ्युज भयो भने फेरि सुन्नुहोस् 98 41 45 83 45 र 9843992797 र हामीहरूको यसको ब्रान्च यसै तारकेश्वर नगरमै पुटुङमा नागपोखरीमा पनि रहेको छ त्यता नजिक हुनेहरूले त्यहाँ सम्पर्क गरेर सिक्न सक्नुहुन्छ यस्तै गरेर हामी आधुनिक हरेक विधालाई केही न केही तपाईँहरूको सामने केही स्टेपहरू नयाँ नयाँ तरिकाहरू ल्याउनेछौँ हस् त आजलाई नमस्कार र सँगसँगै हाम्रो टिकटक पनि छ टिकटकमा केही कुरा राखेको हुन्छ यी डान्सहरूको फोटो पनि राखेको छ तपाईँले जिनियस डान्स पनि टिकटकमा पनि गएर केही न केही फलो गर्न सक्नुहुन्छ हस् त है नमस्ते